एक दुईजना त समातिँदैछन्। अब चाँडै कमेन्टको कुरो तपाईँ गर्दै नगर्नुहोस्। अब हेर्नुहोस् पत्ताछाप हुँदैछ। भीमसेन भगवानको उसमा मूर्तिमा पसिना त फागुनमा पनि आएको थियो। अब अहिले यत्रो लकडाउन भयो, घाटा नोक्सान भयो। अब यो पसिना आउनुमा ठुलै घटना हुनु हो होइन। हिरोनी माता भन्नेहरू आएका छैन, देखा छैन। अस्ति रेखा थापासँग बोले हो, माता धेरै राम्री लाग्दैन है मलाई भन्दै थिइन् रेखा थापाले। जिस्केर है फेरि त्यो चाहिँ म एउटा देश ए भाइ अब हेर्नु न, भोलि यहाँ उथल पुथल के होइन। अब के हुन्छ त कसरी भन्नु त मलाई सोधोस् न माथिल्लो तहको मान्छेले। आफूलाई ठिकै लाग्छ, त्यस्तो राम्री पनि लाग्दैन नराम्री पनि लाग्दैन होइन। अब जडीबुटीको खोजीमा गएका थियौँ हामी, जडीबुटी अलिअलि भेटिएन। हेर्नु है अब ल हेर्नु भाइ, अनि के छैन होइन। अब खाँदैछु म, खाने नै जडीबुटी हो मेरो। सरकार नेकपा भनेको थियो बलियो सरकार। अब त के न गर्छ। गरिबहरू मरेका मरेछन्, के गर्यो? भ्रष्टाचार बढेको बढै छ, के गर्यो लु भन्नु त। आदरणीय दर्शकबिन नमस्कार। आज बेलुकाको समयमा हामी विशेष कुराकानीका लागि जुडेका छौँ र विशेष गरी नेपालमा विभिन्न खालका काण्डहरू मचिरहेका छन्। त्यसै गरी चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ एउटा अभिव्यक्तिमा चाहिँ सडकमा कुनै पनि बेवारिसीहरू छैनन् भनेर पनि अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी चाहिँ अहिले नेपाल हेर्ने हो भने, विश्वमा चाहिँ एसियामा हेर्ने हो भने भ्रष्टाचारको एकदमै माथिल्लो स्थानमा रहेको छ। हामी यिनै विविध विषय साथै पछिल्लो अवस्थामा चाहिँ राधावादीहरूले विभिन्न खालका आन्दोलनहरू गरिरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता साथै अभियन्ता सविता आचार्य हुनुहुन्छ। माताजी यहाँलाई स्वागत छ। धन्यवाद भाइ, धन्यवाद। गोर्खा लाइभलाई विशेष धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अहिले पछिल्लो अवस्थामा चाहिँ नेपाली राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? अब यो भ्रष्टाचारको पनि तपाईँको पहिलो नम्बरमा छ भनेर समाचारमा पढियो। अब हेर्नु न पहिलो नम्बरमा, हजुर हजुर हेर्नु त। अब यो बडो अचम्म लाग्छ भाइ। यहाँ त भ्रष्टाचार गर्ने, 10,000को तलब खाने, करोड करोडका घर जग्गा जमिन जोड्ने, अब त्यो बारेमा छेनोफानो हुँदैन। राम्रा र असल कर्मचारीहरूलाई त्यस्तै खालको व्यवहार गरिन्छ। यहाँका ठुला बडा सचिव भनौँ, उपसचिव भनौँ होइन, धेरै मातिएका भए बाबु। जब उपसचिव र सचिव अधिकृत माथि जाइन्छ तब भ्रष्टाचार र तपाईँको एकदमै कोलाहलै मचाउने र देशलाई खोक्रो बनाउने खालको र जनतालाई चाहिँ एक किसिमको पेलापेल गर्ने खालको कार्यक्रम भइरहेको छ। यसबारेमा भ्रष्टाचारको विरोधी नै हो म पनि, र मैले पनि जोसँग सङ्गत गर्छु भ्रष्टाचार विरोधीसँगै सङ्गत गरेको छु म पनि। हेर्नुहोस् अब हेर्नु न, आफै बुझ्नु न। 17-18 हजारको 10,000को जाहेर खानेले महलका घर बनाउँछन्। अब देश विदेश जानेले दुःख गरेर हुन्छ कि ककरले के गरेर हुन्छ, सङ्घर्ष गरेर गर्नेहरूलाई ठगेर खायो, यसो गरेर खायो, कहाँबाट ल्यायो होला, यस्ता खालका व्यवहारहरू गर्छन् मान्छेले। हेर्नु त्यस कारणले गर्दाखेरि मान्छे बिचको यो विभेद, यो भ्रष्टाचारमा चाहिँ हेर्ने यो दृष्टि भनेको अब विदेशीदेखि नै महसुस भइसक्यो कि भ्रष्टाचारमा पनि 17औँवटा मध्ये पहिलो नम्बरमा नेपाल भनिएको समाचार सुनियो। त्यही कारणले पनि यो भ्रष्टाचारहरू बढिरहेका छन्, अत्याचारहरू बढिरहेका छन्। बलात्कार गर्ने व्यक्तिको घरमा चाहिँ आगो लागि गर्न जाने व्यक्तिहरूलाई दिनदहाडे प्रहरीले चाहिँ गोली हानेर मारेका छन्। त्यही कारणले चाहिँ यो भीमसेनको मूर्तिमा चाहिँ पसिना आएको हो त। अब त्यो कारण नजोडौँ न, के हुन्छ। भीमसेन भगवानको उसमा मूर्तिमा पसिना त फागुनमा पनि आएको थियो। अब अहिले यत्रो लकडाउन भयो, घाटा नोक्सान भयो। अब यो पसिना आउनुमा ठुलै घटना हुनु हो। रक्तपातकै समय नै देखिन्छ यसमा। पसिना होइन आउनुले के जनाउँछ। यसमा विशेष गरेर बोल्नै सकिँदैन। धेरै 18 पटक पसिना आएको कुरामा विभिन्न घटनाहरू भए होइन। राजाको निधनदेखि लिएर राज संस्था हटेदेखि भूकम्प आउने कुरा 72 सालको 71मा पनि आएको थियो। अब अस्ति 76मा पनि आयो होइन फागुनमा। अब यत्रो चाहिँ लकडाउन भयो। अब पहिला 2018 सालमा चाहिँ बाढी पहिरो आएको, यी पनि घटनाहरू हुन्। विशेष धेरै होइन, अन्धविश्वासको कुरो होइन यो सुने अनुसार, बुझे अनुसार, हामीले किताब पढे अनुसार देखिएको छ। किताबमा पढेको कुरा हामीले भने हो, म पनि त्यहाँ गएर देखेको छुइनँ। हामीले भगवानप्रति आस्था गर्नुपर्छ। हेर्नुहोस् भाइ, एउटा ढुङ्गामा पसिना आयो के हो, त्यस्तो वाहियातका पछि नलागौँ। हेर्नु कुरो पसिना आएको भनेको इम्पोर्टेन्स कुरा त्यहाँ के बुझ्न जरुरी छ भने घटना के घटे। 18 पटक पसिना आउँदाखेरि के भयो मुलुकमा, त्यो कुरासँग बुझ्नुपर्छ। सधैँ कहिले दायाँ कहिले बायाँ आउने गरेको खबर थियो। म आफ्नै अलौकिकमा विश्वास गर्छु। म मजाले विश्वास छ
मेरो म आफैमा विश्वास गर्छु भने म दैवीय शक्तिप्रति मेरो 100% विश्वास छ किनभने म अरू देखेर पढेर जान्ने भन्दा पनि म अलौकिक आफै उत्पत्ति हुने कुरालाई म बढी विश्वास गर्छु अब मैले तपाईँलाई यो साल सुरुमा हुँदै गर्दा के भविष्यवाणी गरेका थिएँ आज के भयो देख्नुभएकै छ त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू नपढेकाले भन्दा पनि पढेकाहरूले पनि विश्वास गर्नुपर्ने बाध्यता भएको छ अहिले पिएचडी गर्नेहरू पनि अलमलमा छन् नपढ्नेहरू त त्यसै भइहाल्यो त्यो ठुलो कुरा भएन त्यस कारणले गर्दाखेरि वैदिक व्यक्तिको कुरो सुन्नु पर्यो विशिष्ट गुरुहरूको कुरो सुन्नु पर्यो भन्ने भन्दा पनि के भएका थिए घटना सत्य तथ्य के थियो त भन्ने कुरा पनि मनन गर्नुपर्छ अब अस्ति आयो अहिले दायाँ र बायाँ नै आएको कुरा छ दायाँ आउँदाखेरि राजपरिवारलाई समस्या हुने र बायाँ आउँदाखेरि जनतालाई भनेर हामीले त्यहाँ पढ्न पाएका थियौँ किताबहरूमा होइन पढिन्थ्यो पुराना किताबहरूमा सबै शास्त्र अनुसार धेरै कुरा थिए र हेरिन्छ समाचारमा पनि हेरेको यो बारेमा पटक पटक बोलेको पनि छु म अब पसिना आउने कुरालाई नर्मल रूप लिने कुरो भन्दा पनि यहाँ निकै ठुलो रक्तपात हुन्छ मैले देखेँ पसिनाले कुरो नगरौँ न बाबु भविष्यवाणी अनुसार त त्यो छँदै थियो बीचमा यसरी पसिना आएका कुराहरू भए मिल्न पुग्यो यो देशको हलचल हुनेवाला छ र यो देश यो साल भनेको 2077 साल भनेको परिवर्तनको साल हो केही परिवर्तन हुनेवाला छ मैले त्यो तपाईँलाई भनेकै हो र अरू कुरा देश विदेशबाट चलखेल गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछन् कहिले चाइनाको आउने कहिले इन्डियाको आउने अब यो बडो अचम्म लाग्दो कुरो छ होइन यसबारेमा बोलेर पनि बोल्न सकिँदैन भाइ हामी 3 करोड नेपाली छौँ हेर्नुहोस् यहीँ चुनाव दिएर नेताहरूलाई जिताएको हो कार्यकर्ता जनप्रतिनिधिहरूलाई बनाएको हो आज उनीहरूले सामान्य जनताका कुरा पनि नसुनिदिने उनीहरू कुर्सीमा बस्ने भ्रष्टाचार गर्न बिजी हुने र व्यस्त हुनेछन् त्यसैले उनीहरू कमाई खान व्यस्त छन् यस्तै हालतले मुलुकलाई अशान्तिको बाटोमा पूर्ण रूपमा लाँदैछ तपाईँले चाहिँ यो भविष्यवाणी सँगसँगै राजनीतिक चाहिँ विश्लेषण पनि गर्नुहुन्छ त्यो भए हिसाबले चाहिँ भारतीय चाहिँ विदेश सचिव नेपाल आउनु भएको छ नि केही दिनदेखि नेपालमा घुमिरहनु भएको छ होइन के सङ्केत गर्छ अब यसो हो नि त भाइ यहाँको सबै कुरा गर्ने रिमोट विदेशमै छ अनि यहाँ त नेता बनाउँदाहरू ठुल्ठुला बनाउनेहरू नै छन् अनि यो अरूबाटै चलाएपछि यो त अब भोलि चाइनाका आउँदैछन् 2-4 दिनमा चाइनाबाट आउँदैछन् भन्ने कुरो बुझिया छ अब यहाँ त हलचल त ठुलै उत्पन्न हुँदैछ त आफै बुझ्नुहोस् म राजनीतिज्ञ होइन म राजनीतिक कर्मी पनि होइन म कुनै त्यो बोल्न पर्ने अधिकार पनि होइन तर म एउटा देश ए भाइ अब हेर्नु न भोलि यहाँ उथलपुथल के होइन अब के हुन्छ त कसरी भन्नु त मलाई सोधोस् न माथिल्लो तहको मान्छेले अब यहाँ पत्रकारसँग एउटा युट्युब च्यानलमा बोलेर मैले कसैले सुन्छ माथिबाट सुन्नुहोस् न यहाँ राजनीतिक हलचल हुन्छ ए भाइ हलचल भनेको राजनीतिक हलचल हुन्छ उथलपुथल हुन्छ जनताहरू तलमाथि हुन्छन् र द्वन्द्व उत्पन्न हुन्छ यस्तै हिसाब हो भने अब राजनीतिक द्वन्द्व युद्ध त छँदैछ धर्मका नाममा युद्ध भनासनै हुन्छ भाइ र जात जातिका बिचमा पनि घनसन हुने देख्छु मैले बिस्तारै हेर्दै जानुहोस् यही हालत भयो हामी नेपाली हौँ हामी सारा सबै नेपाली हौँ हामी समान नेपाली हौँ सबैको बराबरी अधिकार छ यहाँ को सानो को ठुलो भन्ने हुँदैन हामीले यसलाई यसरी बुझ्नुपर्छ तर यहाँ अहिलेको राजनीतिक दलका नेताहरूले के ल्याए भन्दाखेरि उल्टै हामीलाई षड्यन्त्र ल्याउने बाटो भयो भ्रष्टाचार बढी भयो अर्को कुरा चाहिँ पैसामा बिके विदेशी चलखेलमा बिके पश्चिमा संस्कृति ल्याएर भित्र्याएर घरै पछि चर्च छन् यहाँ आज हाम्रो हिन्दूको मन्दिर भेट्न पर्यो भने धनेश्वर मन्दिर जानुपर्छ क्या र गङ्गबु चोक कता भेटिन्छ घरै पछि चर्च देख्नु भएको छ भाइ तपाईँ पनि बस्ने एरियातिर होला अब यो त भनेर भन्न सकिँदैन उहाँहरूको आस्था हो अर्का कसैको आस्थामाथि मैले पनि हस्तक्षेप प्रहार गर्नु मिल्दैन तर हाम्रै देशका होली वाइनहरू माथि मेरो कडा जवाब चाहिँ के छ भन्नुहुन्छ भने विदेशी धर्म यो मुलुकमा लामो टिक्दैन अर्को कुरा छ यो पुरानो धर्म यो पहिलो धर्म यो नेपाल नाम पुरानो हो आज कसैले ल्याएर बनाएको होइन सुन्दै थिएँ म नेपाल पनि परिवर्तन गर्ने अरे नेपाल नाम परिवर्तन गर्ने कसले कसको बाउ र आमाले बनाएको हो र नेपाल नाम परिवर्तन गर्ने भाइ आज यहाँ राणाहरूले राजाहरूले चाहिँ विभिन्न सङ्घर्षका साथ चाहिँ प्रयास गरेर यो मुलुक बनेको र हाम्रा पुर्खाहरूले पनि सहयोग नगरेको होइन फेरि यहाँ अब हेर्ने हो भने र महेन्द्र राजाले देश बचाएका हुन् अन्य देशमा यो हस्तान्तरण हुन्थ्यो पक्कै पनि भन्ने हो भने तिब्बतेनहरू को अहिले तिब्बत लग्यो नि त होइन चाइनाले लग्यो आज यहाँ चाहिँ 20-30 लाख छौँ हामी भनेर चाहिँ तिब्बतेनहरू अस्ति आउनुभएको थियो मैले हेरेँ यो बारेमा तपाईँसँग कुनै दिन उहाँहरूलाई बोलाएर हेरौँला उहाँहरू आउँछौँ हामी पनि पीडा छ भन्नुहुन्थ्यो अब हामीले न नागरिकता पाउँछौँ न हामीले शान्तिले खान पाउँछौँ न
कुनै कामै पाउँछौँ, चाइनामा कुरा गरौँ भने नेपाल सरकारसँग हाम्रो मिलेको छ, सब उतै भन्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। अब कुनै बेला म भुटान शरणार्थीको बारेमा, भुटानका नेपालीहरूको बारेमा कुरा गर्थेँ भने अहिले टिबेटनहरू दुःखमा छन्, सकसमा छन्, त्यो बारेमा पनि त बुझ्न पर्यो। उनीहरू हाम्रै धर्म मान्दैछन्, सुन्नुभयो कुरो, हाम्रै संस्कारमा चल्दैछन्, हाम्रै भाषालाई मनन गर्दैछन्। उनीहरू पनि त नेपाली हुन्। 104 वर्षका मान्छे अस्ति आएका थिए, एकपल्ट 98 वर्षका बुढा आए। ले यो अचम्म होइन? उनीहरू पनि त नागरिक हुन्, हामी जस्तै हुन्। मलाई जस्तै उनीहरूलाई पनि बोल्नु मन लाग्छ होला, मलाई जस्तै त जागिर खानु मन लाग्छ होला, हो कि होइन? अनि काम पनि छैन, हेर्नु काम खोज्दा नागरिक चाहिँ चाहिन्छ अहिले, कि उनीहरूलाई पनि त नियम बनाइदिनु पर्यो। यत्रा चाहिँ डाँडाकाँडा खाली छन्, सरकारी चाहिँ जग्गा जमिनहरू खाली छन्, ल है बस तिमीहरूलाई एक रोपनी अथवा तिमीहरूलाई यति भन्दिनँ के फरक पर्छ? मलाई यो बारेमा दुःख र चिन्ता भयो भाइ। होइन उनीहरू आफै उनीहरू अब हेर्नु न, म अस्ति एक ठाउँमा डाँडामा घुम्न गएँ, यति प्रशस्त जग्गा छ बाबु, त्यहाँनिर जडीबुटी कति छन् जडीबुटीको खोजीमा गएका थियौँ हामी, जडीबुटी अलिअलि भेटिएन। हेर्नु है अब, ल हेर्नु भाइ, अनि के छैन? होइन अब खाँदैछु, म खाने नै जडीबुटी हो मेरो, म अरू चिज खाँदै खान्न। अब एक झोला ल्याएर राखेको छु, पछि देखाउँला नि, किन अहिले भन्नु पर्यो? यो बाटोमा भेट्यो, जम्का भेट, इन्टरभ्यू लिइहालौँ भन्नुभयो। अब यो बाटोमा भेट्न साथ पत्रकारलाई दिनुपर्ने बाध्यता भइसकेको छ मेरो। यहाँ मेरो पत्रकार होइनन्, फेरि बोकेर हिँड्ने मान्छे झोले पनि होइन म। यहाँ त पत्रकार बोकेर हिँडिस् कि क्या हो भन्नेहरू पनि त छन्। यहाँ विश्वास गर्न गाह्रो छ। अब हेर्नु न, दुःख परेर श्रीमान आउँछन्, श्रीमती आउँछन्, आफ्ना पीडा सुनाउँछन्। कोही मनमुटाव के हुन्छ, बुढाबुढीको झगडा माताले गर्दा भन्नेहरू पनि पो भेटियो। अस्ति भर्खर एउटा फोन आउँदै थियो। ल हेर्नु भाइ, अब यो कहाँ पुग्यो यो जमाना? देखियो मिलाएको छु, झुटाएको छुइनँ मैले, जे छ त्यो भनेको छु मैले सत्यताको साथ। श्रीमतीलाई पनि तपाईँले जोड दिनु भएको छ, त्यो कुरामा ठिक छ माताजी, म जोड्न चाहन्छु। यहाँ त घर झगडा सामान्य परिवारको कुरा मात्र होइन, यहाँ देशै चाहिँ अहिले झगडामा छ। त्यो भएको हिसाबले चाहिँ अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने बाटोमा आगो बाल्नु भएछ भक्तजनहरूले, आगो धुवाले अलिअलि बारेन। ल हेर्नुहोस् त, आँसु नै झऱ्यो। ल ठिकै छ, आँसु आएको देश बिरामी भएर होइन, यो बाटामा यसो हेर्नुहोस् न, यहाँ के हो बाटोमा बस्ने बटुवाहरूले आगो बाले देखियो। ठिकै छ, एकछिन अब आगो पनि तापौँ होइन भनेको। ठ्याक्क पत्रकारहरू बाटोमा जम्का भेट भयो, धन्यवाद छ तपाईँलाई। आँसु पुसिया त्यसै होइन, यो रोको माता रोइन् भनेर फेरि टाइटल बनाउने पनि होइन है यो। तर म राति रुन्छु, दिउँसो हाँस्ने गरेको छु। अहिले अब हेर्नु है, किन भन्दाखेरि देश बिरामी छ। आज उठो कि भाइ, आज उठो, के आउला समाचार, कस्तो होला समस्या भन्दै अनगिन्ती समय गइसक्यो। हेर्नु है, अब 5 वर्षको सरकार नेकपा भनेको थियो, बलियो सरकार। अब त के न गर्छ? गरिबहरू मरेछन्, के गर्यो? भ्रष्टाचार बढेको छ, के गर्यो? लु भन्नु त, कतिौँ नम्बरमा 177 हो कि कति के भनेर आइरहेछ। मैले चाहिँ धेरै डिटेल्समा बुझिनँ है। ल हेर्नु है, अब यो हेर्नु बाबु, संसारले यसलाई चिन्यो। प्रधानमन्त्रीले बोल्दै हुनुहुन्छ, तपाईँलाई पनि जानकारी छ। मलाई 10 दिनपछि चाहिँ उहाँले चाहिँ आफ्नो बोली चाहिँ फुत्त सबै दर्शकमाझ, प्रवचन दिँदै हुनुहुन्छ। 3 करोड नेपालीमाझ चाहिँ उहाँले बोल्दै हुनुहुन्छ। त्यो कुरा एकैछिनमा गर्नेछौँ, उहाँले के बोल्नुहुन्छ होला त्यो विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। उहाँको प्रतिपक्षहरू त भोलि खुसी पनि हुनुहुन्छ होला पक्कै पनि। अब प्रधानमन्त्रीलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने दाउ पेच गर्नेहरू पनि धेरै छन्। त्यो सँगसँगै पछिल्लो अवस्थामा राजावादीहरूले विभिन्न ठाउँमा चाहिँ एउटा नारा जुलुस, बाइकको र्याली निकालिरहेका छन्। यो के कारणले गरिरहेका छन्? कारण के हो बाबु? जनता जनार्दन भन्ने कुरा थाहा छ छैन? पढ्या होला नि नेपाली तपाईँले। जनताले जे चाहे त्यही हुन्छ। यहाँ नेताले चाहेर देश बन्ने होइन र माता र पिताले चाहेर पनि देश बन्ने होइन। पखौँ है, एकछिन पखौँ है। बाइकको र्यालीको कुरो नगर्नुहोस्। बाइकको र्याली त्यसै हुइकेको हो, त्यहाँ मान्छे चलेका हुँदैन। बाबु, पेट्रोलले चलेको छ, आफ्नो ठाउँमा छ, उनीहरूले खर्च गरेका छन्, आफ्नो ठाउँमा छ। जनता जनार्दन हुन् भनिसक्यो। जनताले आफ्नो पीडा अब सहेर बस्दैनन्। अब हेर्नुहोस्, फेरि चुनाव होला, फेरि अर्को पटक विभिन्न समस्याहरू आउनेछन्। जनताका घरमा चाहिँ भोट माग्न जाने दिन आउला, अथवा चाहिँ अब उनीहरूले अब हेर्नुहोस् चिन्ता र पीडा भोग्ने समय आउँदैछ। कसले? नेताले उग्र राजावादी अमेरिका र चाइनाबाट आएका हुन् राजावादीहरू, नेपाली होइनन् कि शरणार्थी हुन् राजावादीहरू? तपाईँले कस्तो कुरो गर्नुभएको? होइन, नेपाली हो, बकाइदा राज संस्था। अब हेर्नु है, म चर्केँ भनेर नरिसाउनुहोस्, मेरो बोली कडा छ। राजावादीहरू भनेको नेपाली हुन्, नेपाली नागरिकता छ उनीहरूसँग, नेपाली झन्डा छ। त्यस कारणले उनीहरू नचर्के को चर्किन्छ? यहाँ अब राजाले बनाएको देश हो कि होइन यो? यहाँ त पुलिस प्रशासन, पुलिसले, आर्मीले त मुलुक बनाउन सक्दैन। यहाँ यत्रा जनता छन्, 3 करोड गर्नुपर्छ।
के बनाउने भन्नु मान्छेले त मिलाएर लानु पर्यो नि त को बनाउने कसले विरोध गरौँ अब त्यो तपाईँ उहाँहरूसँग सोध्नुहोस् तर अब चर्काचर्की नगरौँ तपाईँसँग मेरो चर्काचर्की होइन देशमा अब अशान्ति भयो कलह बढो अब शान्ति भनेको नि पत्रकार भाइ मसँग आगो नहुँ न तपाईँ धेरै रिसले आगो हुनुभयो आज अब हेर्नु भाइ यो रिसले आगो गर्ने काम छैन यहाँ आगो बलिरहेछ बाटामा अब अर्को कुरो के छ भन्दाखेरि यो जनताहरू जनार्दन भनिसकेँ मैले जनताले जे त्यही हुन्छ जनताले चाहेकै कुरा कन्फर्म हुन्छ त्यस कारणले अब जनता उठ्छन् जाग्छन् यो 2077 साल हो जनता उठ्छन् जाग्छन् यो जनता अगाडि बढ्ने समय हो साल त्यस्तै अनि र ठुल्ठुला आन्दोलन हुन्छ बाबु अब म नेता होइन सोध्नुहोस् न कसलाई सोध्ने हो उता गएर सोध्नुहोस् मलाई होइन अब र्यालीको कुरो गर्नुभयो देश बिरामी छ त र्याली अब उनीहरूले सामान्य तरिकाले कसैलाई हस्तक्षेप नगरिकन को मन परेको छ त्यो बारेमा यो गणतन्त्र हो बोल्न पाउने अधिकार छ राजा भनिया छ राजाले देशको जनताको माया गर्छन् राजाले यो मुलुकलाई बचाउँछन् राजामाथि जनतामा प्रेम छ जनताको पनि राजामाथि प्रेम छ लु एउटा नेता सेक्युरिटी गार्ड सहित 200-300 लिएर हिँड्छ राजा त सिङ्गे त्यसै हिँड्नु भएको छ दिएका सेक्युरिटी पनि खोसेको छ राजाको खै कहाँ हिँडिया छ देख्नु भएको छ राजा हिँडे देख्नु भएको छ राज संस्थालाई सेक्युरिटी दिएको छ देख्नु भएको छ तपाईँले दिएको जति सबै निकालेको छ त राजाको बुढा राजालाई सेक्युरिटी चाहिँदैन सब जनता हुन् सेक्युरिटी होइन अब त्यत्रो सेक्युरिटी न तपाईँले देख्नु भएको छ न मैले त्यो हल्लाभरमा नबोलौँ न होला नि आफ्नो के जोगाएको हो सरकारी कार्यालय जोगाएको अब भिआइपी आफ्नो सम्पत्तिमा हिँड्नु भएको छ कस्तो भिआइपी गाडीमा आफ्नो सम्पत्ति दुःख गर्नुभयो आफ्नो सङ्घर्ष गर्नुभयो राजा पहिल्यैदेखि व्यापारी हुन् राजाले राजा भएर राजगद्दीमा बस्नु छैन पनि र कसैको लोभ लालच पनि छैन न राजालाई छ न राजाको छोरालाई छ न नातिलाई छ नाति सानै जनताले चाहिँ किन रोइना छ भनेर बुरुक बुरुक ओफ्रिने होइन नि नेता जसरी बुरुक बुरुक कराउने होइन नि राजा भनेको सम्य सरल राजाले जे देखे पनि चुप बस्छन् राजा भनेको कसैको हल्ला गर्दैनन् राजाले हल्ला पिटाउँदैनन् राजा भनेको सम्य रहन्छन् सजन हुन्छन् राजा भनेको राजा नै महान हो के राजा विष्णुको अवतार हो भगवानको रूप भएका व्यक्ति कहिले पनि बोल्दैनन् भन्दा फेरि मलाई अलौकिक शक्ति म मान्छे हो म बोलेँ मलाई भगवानको स्वरूप कति बेर आउँछ कति बेर जान्छ त्यो ठुलो कुरो होइन म एउटा जनता हुँ मेरा कुरा धेरैले सुन्नुहुन्छ मैले भने अब तपाईँले भन्नुभयो राजा आउँछ म राजा आउँछ राज संस्था आउँछ भनेर राजाले म हुन्छु भनेर पनि त बोल्नुभएको होइन कुरो बुझ्नुभयो नि राजाले म राजा हुन्छु भनेर राजा आउने होइन राजालाई थपक्कनसितले राख्ने समय आउँछ अब तपाईँले भन्नुभयो तपाईँ बोल्नुभयो नि अब मैले जे बोलेँ म देशको चिन्तामा छु बोलेँ राज संस्था फर्किन्छ 1-2-3 फर्किन्छ अहिले नेकपाको नेताहरू फोन गर्न थाले राजा त अब आउनु पर्यो भन्दै किन बोले त देखे त सपना देखियो त दिउँसै राति सपना देखिन्थ्यो कहिलेकाहीँ मस्तै निन्द्रा लाग्यो भने अब अन्तर्क्रिया त नेतालाई सोध्नुहोस् न मलाई होइन सोध्ने त्यो कुरा मलाई हो त सोध्ने तपाईँले पनि घरिघरि त मलाई साह्रो दुःख मनाउ गर्नुहुन्छ हेर्नुहोस् त म नेताका कुरा मलाई सोधेर भयो म त माताजी हुँ सामान्य भविष्यवाणी गर्छु विश्लेषण त अब मेरो त्यही हो बाबु होइन मैले राजनीतिक विश्लेषण त जमानैदेखि गरेँ देशको बारेमा बोलेकै 17 वर्ष भएछ राज संस्थाको बारेमै बोलेको 15 वर्ष भयो त्यस कारणले गर्दा सुन्नेलाई सुगन्ध नसुन्नेलाई खुर्पाको भिड हो कसैले सुन्नुपर्छ भनेर चिचियाको पनि होइन म क्यामेरामा फुट्ने गरेर मैले देखेको देश जनताको आक्रोश मैले पोखेको हो मेरो बोली बोल्दै गर्दा कडा रूपमा आउँछ होला मेरो बोली व्यवहार कस्तो छ त्यो देख्नेलाई थाहा छ भेट्नेलाई थाहा छ बाहिरबाट प्यार कराउनेलाई केही थाहा हुँदैन मैले सुन्दै थिएँ एकजना मेरो साथीले भन्नुभयो होइन त्यो छुच्चो माता हो भन्नुभयो अरे भनेर अफिसमा भन्नुहुन्थ्यो अब हेर्नु न मेरो बोली पो कडा छ त अरू कुरो त त्यो होइन बोली कडा देख्दैमा छुच्चो हुँदैन बोल्ने आफ्नो आक्रोशहरू आफूले सेयर गरेको हो हामीले ट्याक्स तिरेका छौँ त्यो मात्रै होइन मैले गरिब जनताहरूको भविष्यवाणी गरेको छु उनीहरूको पीडा हेरेको छु र यही अब त्यो पैसा लिएर त मेरो चार्ज हो मेरो भेटी लाग्छ त्यो त अवश्य कुरा हो कसले पनि फ्रीमा काम गर्दैन तर गरिबलाई फ्रीमा हेरिदिएको छु मैले बुढाबुढीलाई फ्रीमा हेरिदिएको छु ए बाबु आज 2-4 जना म अहिले पढ्दैछु छोडियो अब मैले हेर्न म भनिसकेँ म 1.5-2 वर्ष म हेर्दिनँ भनेर अस्ति पढेँ अब बेला बेलामा भने आका मान्छेले बडो डिस्टर्ब गर्ने होइन एकदमै गाह्रो माताजी तपाईँले धेरै भविष्यवाणी गर्दै आउनु भएको छ पछिल्लो अवस्थामा त्यो मिल्दै गएको पनि जनताहरूले भन्दै आउनु भएको छ त्यो कारणले चाहिँ अब यो खासै यो राजाकै बारेमा धेरै किन बोल्नुहुन्छ तपाईँ धेरै किन बोल्ने देशको अवस्था थाम्न नसक्ने अवस्था हुँदैछ यो देशै रहन्छ पनि रहँदैन पनि मैले त पटक भनेको छु सिरिया र सिक्किम हुन केही बेर लाग्दैन जसरी अहिले सिक्किममा नेपालीहरूलाई कति दुःख पीडा भएको छ नेपालप्रतिको मोह छ जसरी तिब्बतेनहरूलाई कति गाह्रो छ आफ्नो देश भुटनिज नेपालीहरूलाई कति गाह्रो छ त्यस कारणले गर्दाखेरि बोलिन्छ बोल्नुपर्ने बाध्यता आयो आउँदैछ आउनेवाला छ
मैले राजावादी होइन, मलाई राजावादीको ट्याग नलगाइदिनुस्। म कुनै पार्टीमा छैन, म राष्ट्रवादी होइन। म खुसी होइन, जनता खुसी हुन्छन्। त्यति बेर अनुशासन हुन्छ, कोही बोल्नु पाउने अधिकार ठिक लिमिटमा हुन्छ मैले देखेको। तर पछिल्लो अवस्थामा त राजावादीहरू चाहिँ अब केही मात्रामा मात्रै हुनुहुन्छ, लगभग थोरै पर्सेन्ट हुनुहुन्छ होला सम्भवतः। त्यो भएको हिसाबले अरू जनता नै धेरै छ जस्तो भन्नुहुन्छ नि जनताले त। ए भाइ, जनता र राजावादी भिन्दै हो। भैँसी र गाई जस्तो कुरो गर्नु पनि तपाईँले। जनता पनि तिनै हुन्, राजावादी पनि तिनै हुन्। राजावादी भनेर राजाको नाम ल्याउँदै राजावादी भन्ने आरोप होला। ती जनता तिनै हुन्, ती जता पनि जान्छन् ठिक्क हुन्छन्। जानुपर्छ जान्छन्, 1 2 3 जान्छन्। करोडौँ चाहिँ जनता ओमकार परिवार हो यो होइन। ओमकार परिवार भनेर सबै चाहिँ आफ्नो चाहिँ सनातन वैदिक सनातन धर्मअनुसार चलेर बसेकाहरू भन्ने हो भने 91 कि 95% यो ओमकार परिवारलाई सनातन धर्म मनाउनेहरू माथि तपाईँले भन्नुहुन्छ अलिकति। कस्तो अलिकति? करोड जनता सडकमा जाँदैछन् है भाइ। अब पत्रकारजी अब हेर्दै जानुहोस्, सरकार विरोधी कालका कार्यक्रमहरू आउँछन् भनिया थियो, पहिल्यै आयो। तर अझै सचेत हुनुपर्छ। तर यो नेताजीहरूबाट कुनै काम चालु हुँदैन र अर्को कुरा सक्सेसफुल हुँदैन। जे चाहेको हो त्यो सफल हुँदैन। मैले भविष्यवाणी ठोक्कै गरेर दिन्छु। त्यसो भने नेकपामा चाहिँ फेरि पनि विवाद आउँछ त? आउँछ। भोलि चाहिँ त उहाँको चाहिँ नेकपाको भोलि सचिवालय बैठक पनि छ। जेसुकै होस्, बैठक कहिले थिएन? त्यो बैठक भनेको यो पैसा कमाउने धन्दा हो कि होइन? भ्रष्टाचार गर्ने, पैसा लुट्ने धन्दा हो यो। हेर्नुहोस् भाइ, गरिब मरेका मरै छन्, भ्रष्टाचार बढेको बढै छ। यहाँ के गर्यो, कसले के बनायो आफै बुझ्नुहोस्। त्यसो भने अब भोलिको सचिवालय बैठकले चाहिँ कस्तो परिस्थिति ल्याउला, कसरी बुझिरहनु? कुनै परिस्थिति आउँदैन, जनतालाई हित हुने कुरो हुँदैन के। तपाईँले विश्वास नगर्नुहोस्, कसैले विश्वास नगर्दा हुन्छ। यो भविष्यवाणीले देखाउँदैन होइन। अब फुट्दैनन् भन्नेवाला फुट्छन् त कसले भन्छ त? बुद्धिजीवीहरूले पनि के भन्नुहुन्छ त? फुट्ने गरी टुट्यो मिलेन भएकै होइन त? फुट्नलाई त होइन नि त बाबु। 5 वर्षसम्म फुट्ने भनेको छैन नि त। त्यस कारणले फुट्छ त कसले भन्छ त? होइन, अब यो लामो समय टिक्दैन। मैले भविष्यवाणी गरेको छु, मिल्नै पर्छ भन्ने त छैन नि। अब होइन, अब देख्नु अझै 2.5 वर्ष छ, अझै 2.5 वर्ष छ। कस्तो 1 वर्षको कुरो गर्नु होइन। अब छोटो होइन बाबु, वाक्क भइसक्यो जनता। अब त यतातिर नजाउँ न, त्यो पछि भविष्यवाणीले जनाइहाल्छ। बोलेको छ अस्ति नै, धेरै नबोलौँ कि। एउटै कुरो बोल्यो भने नि अमन के। अब तपाईँ भन्नुहुन्छ सधैँ राजाको कुरा पनि गर्नुहुन्छ। सब राजाकै मात्रै ट्याग आएको हुन्छ त्यहाँ अगाडि। त्यही रहेछ भन्ने हुन्छ। नयाँ कुरा पनि दिनु पर्यो। अब अहिले त सडकमा छन् नि त। सियर त म राजाको मात्रै होइन, सबैको गर्छु। म जनताको राखिरहेको छु। मैले हित हुने कुरा देख्नु भएको छ। तपाईँ फेसबुकमा साथी हुनुहुन्छ मसँग। प्रधानमन्त्रीलाई त्यस्तो अप्ठ्यारो आउँछ जस्तो? अप्ठ्यारो प्रधानमन्त्रीलाई आउँछ भनेको थियो, आयो त। यत्रो समय अप्ठ्यारै नि छ नि। मलाई सजिलो त म देख्दिनँ कुनै हालतमा। मलाई अप्ठ्यारो र चपेटामा त पार्छन्। होइन, अब त भनेर भयो। उहाँलाई साथ दिने मान्छे कता गए? मलाई सपोर्ट गर्ने मान्छे कता गए? सुन्नु न कुरो हो, उहाँलाई साथ दिने सपोर्ट गर्ने मान्छे कता गए? त्यो हो सजिलो। उहाँलाई अहिले सकसै भइरहेछ नि। अब पार्टी लङ टर्म 5 वर्ष चल्छ भनेको थियो। प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ भनेको छ अझै पनि। अब त्यस कारणले यताउता तितर भयो। विवादहरू आइरहेका छन्। स्पेसल भन्ने हो भने घन्टौँ पछि विवादका कुराहरू आउँछन्। अनि कचिङ्गल घरमा बाउआमा झगडा गऱ्यो भने छोराछोरीको मनस्थिति के होला त? घरका यी गार्जेन हुन् नि, हाम्रो त गार्जेन होइन अङ्कलहरू उहाँहरू। राजालाई गार्जेनको रूपमा चाहिँ एउटा अभिभावकको रूपमा मानिन्थ्यो भने अहिले उहाँहरूलाई मानिन्छ हामीले। अनि उहाँहरूको कुरा सुन्ने कि कुन चाहिँको कुरा कहाँ गएर सुन्ने भाइ? अनि सडकका कुरा नसुनेर कसका कुरा सुन्ने त भन्नुहोस् त? ल भन्नुहोस् त। कुर्सीका कुरा त सुनेर सफल हुँदैन। अब हुने बाटो कतैबाट देख्दिनँ नि। 1 देख्दिनँ, 2 देखिँदैन भाइ। त्यसो भने विकल्प छ? विकल्प छ नि, किन छैन? विकल्पै राज संस्था हो। अब र अलिकति यसो हेर्ने हो भने सैनिकहरू पनि चलबलाउने समय आउँछ। सैनिक शासनको होइन, अब केही गाह्रो पर्दैन, सजिलो, गुड। म त एकदम ह्याप्पी छु। म सैनिक शासन होस्, म चाहन्छु। कुरो छोडिदिनुहोस्। होइन, छेडीको होइन, म एकदम कन्फर्म। पहिला सैनिकहरूले कसरी व्यवस्थापन गरेको थियो, सैनिकहरूले बाटो हेर्नुहोस्। होइन, अब ए भाइ, सैनिक मेरै हुन्, मेरै दाजुभाइ हुन्, मेरै अङ्कल हुन्, मेरै आन्टीहरू, मेरै दिदीबहिनीहरू हुन्। बाहिरका सैनिक त होइन। एमसिसी जस्तो कुरो नगरौँ न यहाँनिर। होइन, सैनिक छ। ए भाइ, पहिला राजा हुँदा सैनिकै त अगाडि थिए नि। कस्तो थियो स्थिति? इमान्दारी त कतिसम्म थियो? मेरै दाजुभाइ हो, दिदीबहिनी हो, एकदम गुड हुन्छ त्यो त। 100% म एकदम खुसीमा सपोर्टमा मेरो सपोर्ट छ 100%। धन्यवाद दिन चाहन्छु। र सँगसँगै चाहिँ तपाईँलाई मैले सोध्न चाहेको चाहिँ तपाईँलाई कतिपयले चाहिँ नकारात्मक टिप्पणी गर्नुहुन्छ, धेरैले चाहिँ तपाईँलाई सकारात्मक टिप्पणी गर्नुहुन्छ। सकारात्मक गर्नेहरूलाई त तपाईँले भनिहाल्नुहुन्छ
नकारात्मक टिप्पणी गर्ने कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बाबु, कतिको आक्रोश हुन्छ त्यो तपाईँलाई पनि गर्छन् मैले देखिरहेको हुन्छु नकारात्मक गर्ने भनेको चाहिँ नि के रहेछ भने एउटा मान्छेसँग के रिस उठ्छ फोन गर्छ नि पटक पटक फोन रिसिभ हुँदैन त्यसले 10वटा आइडी 20वटा आइडी बनाउँदो रहेछ अस्तिमा साइबर क्राइम गएँ त्यहाँ जाँदा 1-2 जना त समातिँदैछन् अब चाँडै कमेन्टको कुरो तपाईँ गर्दै नगर्नुहोस् अब हेर्नुहोस् पत्ताछाप हुँदैछ पक्कै पनि साइबर क्राइममा विक्रम कुँवर सरलाई मैले जानकारी गरेँ कसको तपाईँहरूको होइन जसले गाली गलौज गरेको छ त्यहाँ मैले उजुरी गरेको थिएँ म केही दिन अगाडि यो 1 हप्ता 8-9 दिन भयो हदैसम्मको सिमाना नागिसकेपछि छोड्ने कुरो हुँदैन नियम कानुन छन् अलिकति गाली गलौज गरे 3-4 वर्ष जेल सजाय हुँदो रहेछ त्यो मात्रै होइन बेइज्जतीको ठाउँमा हुन्छ मिडियाले देख्छ हो कि होइन हामीले त गाली गरेका छैनौँ अपशब्द बोलेका छैनौँ र नराम्रो गर्नेहरूलाई पनि उनीहरूको बुद्धिले विवेकले जे भ्यायो त्यही भन्यो म उनीहरूको नजरमा पर्न सकिनँ उनीहरूले मलाई भेट्न सकेनन् मलाई देख्न सकेनन् भनी उनीहरूले गाली गलौज गर्ने हो र पटक पटक फोन गरेँ पालो पाइन भन्नेहरूले गाली गर्ने हो र कोही कोही चाहिँ पत्रकारहरू पनि रहेछन् अहिले यो खुलाम नगरौँ मलाई यो तपाईँको नयाँ साल लाग्दै गर्दा केही 1-2 जना पत्रकारले फोन गरेका थिए मैले लकडाउन कोरोना छ यस्तो यस्तो समय छ सरकारको पालना गरौँ म मान्छे भेट्दिनँ भन्दाखेरि मन परी गरेर उनीहरूको आइडी बनाउँदा रहेछन् हजुर र उनीहरूले गलत कमेन्ट गर्दा रहेछन् त्यो तपाईँलाई पनि गरेका छन् र मलाई पनि गरेका छन् त्यो मान्छे पत्रकार रहेछ थाहा पाइँदैछ त्यो छोडिदिउँ पत्रकार होइन युट्युबर पत्रकार भनौँ न म पत्रकार त्यो पत्रकार पढ्या सामान्य तपाईँहरू जस्तालाई मान्छु म सजन विद्वानलाई होइन मैले पनि पत्रकारिता अध्ययन गरेँ अब बाबु धेरै नपढे पनि थोरै पढियो त्यस कारणले पत्रकारितामा अनुशासन हुनुपर्छ इमान्दारिता हुनुपर्छ कस्ता क्वेसन कसरी सोध्ने लाइनमा बोल्नुपर्छ भन्ने कुरा कसरी बोल्नुपर्छ भन्ने कुरा अनुशासन हुन्छ कि यहाँ प्यातर कराएर क्यामेरा बोकेर भनिदिनुहोस् त के हुन्छ देशको भन्दैमा म कसैलाई दिनेवाला पनि छैन म पनि एउटा नियमअनुसार चलेको मान्छे हुँ सबैलाई शान्ति र सुरक्षा र हित हुने काम कुरा गर्दै हिँडेकी हुँ त्यस कारणले सबैको जय होस् भन्दै हिँडेको मान्छे हो समाजलाई परिवर्तन गर्न चाहने मान्छे हो म भ्रष्टाचार विरोधी मान्छे हो म आफ्नो प्राइभेट काम गरेर अगाडि बढेको मान्छे हुँ म कसैसँग डिपेन्डेन्ट पनि होइन कसैको लुट्या पनि छैन कसैलाई ठग्या पनि छैन कसैले मद्वारा काम गराउन चाहन्छ भने सबैको भेटी हुन्छ एउटा प्राइभेट वकिलको हुन्छ अनि होइन त हो त म बच्चैदेखि सेल्फ डिपेन्डेन्ट म कसैसँग माग्दिनँ मागेको छैन मैले विश्लेषण पनि गर्नुहुन्छ तर पछिल्लो अवस्था हेर्ने भने जसको विरोधी हुँदैन त्यो सफल पनि हुँदैनन् भन्छन् होइन जसको खुट्टा तान्ने चाहिँ व्यक्ति हुँदैन त्यो सफल पनि हुँदैनन् भन्ने चाहिँ चलन छ नि तपाईँलाई कतिको सही लाग्छ हो बाबु कसैले राम्रो मात्रै गर्यो भने त्यसको महत्त्व हुँदैन नराम्रो भन्यो भने वाउ भन्दै जान्छन् हौ यस्तो रहेछ के रहेछ गरौँ नि खोजी नीति हुन्छ क्या अस्ति प्रहरीले त्यही भन्दै हुनुहुन्थ्यो मलाई 70 सालबाट नराम्रा कमेन्ट आएका हुन् त्यो नर्मल लाग्छ मलाई बाबु त्यहाँभन्दा अगाडि वाउ वाउ नै भन्ने थिए होइन केही आक्रोश छैन मलाई त्यो अति नै भएको छ अलिक छाडा पिक्चरहरू पठाउने अनि अति नै महिलामाथि हिंसा खालका गाली गलौजहरू आएका छन् ती कुरामाथि हाम्रो मध्यनजर मात्रै होइन सरकारको पनि मध्यनजर हुँदो रहेछ नेपाल प्रहरीहरूले पनि कसलाई के गाली गलौज हुन्छ त्यो सबै निगरानीमा हुँदो रहेछ त्यो कुरा अब हामी त अलिकति पब्लिक भएको हुनाले कलाकारको बारेमा हेरिँदो रहेछ उहाँहरूले नेताहरू कसलाई गाली गर्छन् नेताहरूलाई त्यो हेर्नु हुँदो रहेछ प्रहरीहरूले अब हामी पनि पब्लिक पर्यौँ नि हेर्दा हेर्दै सङ्घर्ष धेरै गरियो हिजो आएको होइन म आज आएको होइन पोहोर आएको होइन युट्युबमा होला 7-8 वर्ष 9 वर्ष बोलेँ मैले यो देख्नुभयो होला अब यसमा देख्नुभयो होला 1 वर्ष हुन पनि आँटेको छैन लगभग तपाईँ यसो कहिलेकाहीँ फाटाफुट्टा आउनुहुन्थ्यो प्रायः तपाईँलाई मैले दिएँ विभिन्न घटना विशेषको बारेमा बोल्ने गरेको थिएँ मैले र बोलिराख्ने छु म त्यस कारणले गर्दा सके जति भ्याइ जति मलाई पनि समयले दिए जति मैले कुरा गरेको छु र कसैले मलाई गाली बेइज्जती गरेको खण्डमा मैले होइन नेपाल सरकारले पनि निगरानी राखेको हुँदो रहेछ र हामी आफैले कुरा गरेको पनि नेपाल सरकारको पनि निगरानी हुन्छ त्यस कारणले हामीले सबैलाई सचेत हुने खालका कुरा सबैलाई मिल्दाजुल्दा कुरा बोल्न पर्छ कसैलाई गाली बेइज्जती गरेका छैन कसैलाई अपमान पनि गरेका छैन तर मैले भन्न खोजेको अपमान होइन म एउटा नेपाली नागरिक हुँ नेपाली नागरिक भएर बोल्दाखेरि मैले यो देशमा काटमार हत्या हिंसा बलात्कार यस्ता खालका कुरा त बढेर जान्छन् भनेको त 5 वर्ष भएछ बाबु मैले विभिन्न क्यामेरामा भने बढ्छ तको कुरै नगर्नु न तपाईँ 3 वर्ष कि आफ्नी छोरीलाई बलात्कार गर्ने बाउ पनि भेटेँ मैले यहाँ आफ्नो दिदीलाई बलात्कार गर्ने भाइ पनि भेटेँ मैले यहाँ यो त अति नै भयो नि मामा पनि भेटेँ मैले बाउ भेटेँ हजुरबा भेटेँ यो सामान्य लाग्न थालेको जस्तो लाग्छ सबैलाई तर विशेष रूपमा भन्ने हो भने दिन दिहाडै बढिरहेका छन् र महिला दिदीबहिनीले आफ्नो ज्यान जोगाउनलाई बहुतै गाह्रो हुन्छ र हुने अवस्था छ यसलाई एउटा चाहिँ तपाईको रोकथाम गर्ने एउटा उपाय भनेकै राज संस्था हो कानुन केही चाहिँदैन होइन कानुन चाहिन्छ राज संस्था भएपछि त्यहाँ हुन्छ कस्तो कुरो गरे भाइ तपाईले राज संस्था एउटा चरो हो र
राज संस्था एउटा देश बचाएर बसेको चिज हो। यो त एउटा हाम्रो सम्पत्ति हो राज संस्था भनेको। तपाईँले चरो एउटा हुर्र उडेर चरो यो धुवा जस्तो जिन्दगी नसोच्नुहोस् न तपाईँ। एउटा यो आगो पनि हुर्र बढ्छ, मान्छे खरानी सकियो, हेर्नुहोस् त आत्मा हुन्जेल मान्छे शरीर आत्माले बोलिराखेको छ नि होइन। यो शरीर त खरानी हो, जान्छ, महत्त्व छैन शरीरको त। कहाँ हो कहाँ हामी पुग्छौँ, हाम्रो जिन्दगी नै छैन। अनि हामी यो मेरो कपाल भनिया छ, यो मेरो घर, यो मेरो सम्पत्ति, यो मेरो नङ भनिया छ, म राम्री भइन भनिया छ, मैले क्रिम दल्न पर्ने भनिया छ, सामान्य यो सबै कुरा। तर आत्माले काम गर्न पर्यो, सकारात्मक हुन पर्यो। किनकि आगोमा त्यो जल्दै गरेको हेर्दाखेरि न त्यो लासलाई न दुख्छ, न पोल्छ, न ऐया भन्छ। हेर्नुहोस् त यो जीवन केही छ। मैले उदाहरण दिँदैछु भाइ, म ब्युटी पार्लर जान्न, मलाई विश्वास लाग्दैन। किनभने ब्युटिसियनहरू नरिसाउँदा हुन्छ, त्यहाँ गएर कपाल काटेर मिलाएर काम छैन। हामी कपालको तपाईलाई त हिरोनी माता भन्नुहुन्छ नि। होइन हिरोनी माता भन्नेहरू आएका छैन, देखाएको छैन। अस्ति रेखा थापासँग बोले हो, माता धेरै राम्री लाग्दैन है मलाई भन्दै थिइन् रेखा थापाले। जिस्केर है फेरि त्यो चाहिँ हाम्रो रेला हुन्छ धेरै। अब म हिरोनी, अब अनि तिमी राम्री छौरा पो हिरोनी भयो त, म त यस्तै हुँ सिम्पल भने मैले। अनि हाँसिन् मजाले। प्यान्ट लाउनुहुन्छ, ज्याकेट लाउनुहुन्छ, अलिकति हिरोइनले जस्तो चाहिँ मेकअप गरे जस्तो देखिन्छ। केही मेकअप छैन मेरो, म सिम्पल। यहाँ कोही आएर हेरे हुन्छ है, जुम बनाएर हेर्नु, कतै मेकअप कतै छैन मेरो। त्यो कुरो नगरौँ। अर्को कुरा के छ भन्दाखेरि म मनको बाबु, म नेचुरल ब्युटी नै हो। म दुब्लाको छु, म नेचुरल ब्युटी नै भन्न रुचाउँछु। म कसै त्यो चाहिँ प्राकृतिक कुरा जे दिएको छ त्यसलाई सम्मान गर्छु। म यो विदेशी क्रिम, विदेशी खै के लिपस्टिक, अस्ति एकपल्ट कसले हो पनि लिपस्टिक दल न माता भनेर अमेरिकाबाट आएको लिपस्टिक रहेछ। सुन्नु न कुरो, अमेरिकाबाट आएको लिपस्टिक रहेछ। यति माथि दलिएर भन्नुहुन्छ भने बाबु नाकसम्म पुगेछ। त्यसैले मलाई मेकअप गर्नु पनि छैन, राम्री हुनु पनि छैन। मैले काम राम्रो गर्ने हो, सच्चा हृदयले काम गर्ने हो, कसैको समस्या सुल्झाइदिने हो, कसैलाई दुःख छ हेल्प गर्ने हो। म विभिन्न आश्रममा गएको छु, केही दिनमा आश्रममा जाँदैछ तपाईँ र हामी जाँदैछौँ। त्यस कारणले गर्दा सामाजिक सेवा नै धर्म हो। कसैले बोल्छ ऊ परबाट दारा किटेर भने त्यो आफै सकिन्छ। त्यसैले कसैले गाली गर्छन्, कसैले मलाई नराम्रो भन्छन् कि भनेर म डराउनेवाला छुइनँ। म पहिलोचोटि रातो पार्टीमा बोलेको थिएँ, भर्खर रातो पार्टी स्टार्ट भएको थियो। त्यतिखेर मेरो अन्तर्वार्ता लिनुभएको थियो, के पत्रकार हो नाम बिर्से। सुरुमा बोल्न अलि अप्ठ्यारो भयो, विभिन्न टेलिभिजनमा पनि बोलेँ म। अप्ठ्यारो फिल भयो। अहिले 8-9 वर्षदेखि यसो विचार गर्दैछु, सजिलै लाग्छ, कुनै अप्ठ्यारो लाग्दैन। मेरो अनुहार बिग्रियो कि, मेरा अनुहार आँखा बिग्रिएका छन् कि, अथवा आइब्रो मिलाउनु पर्ने हो कि, त्यो मलाई विश्वास लाग्दैन। होइन, म मनले स्पष्ट देख्छु, म स्पष्ट वक्ता हुँ। जे देखेको छु त्यो भन्छु। म कसैसँग डराउँदिनँ, बाघ र भालु बाहेक। र म सिधा स्पष्ट कुरो हो मेरो। मलाई आफूलाई ठिकै लाग्छ, त्यस्तो राम्री पनि लाग्दैन, नराम्री पनि लाग्दैन। होइन, अब सुन्दरी त बाबु सुन्दरी भएको भए के यो भविष्यवाणी गरेर, दुनियाँको भविष्यवाणी गरेर यहाँ रोग सारेर बस्ने म हिरोनी भइहाल्थेँ नि। रेखा थापाको बेस्ट फ्रेन्ड हुन्थ्यो मलाई। होइन, यसो छ, त्यो अस्ति कसले भन्नु त्यो आफ्नो ठाउँमा छ। तर कलाकारिता क्षेत्र मन नपराउने होइन। पहिला गीत पनि गाएँ, गजलहरू पनि गाएँ, मैले गजल लेख्ने गरेको छु। पछि एल्बम चाहिँ निकाल्ने विचार छ। जस्तो अब यतिका वर्ष दुःख गरियो, यही अनुसार समुदायमा देखेकै घटना चाहिँ एल्बम, गीती एल्बम भनौँ न, यसमा सबै कुरा समेटेर फिल्म जे पनि निकाल्न सकिन्छ, यो मैले सोचिराखेको छु। यो पछिको दर्शकलाई के भन्नुहुन्छ? अब आम दर्शकहरूलाई लाग्यो होला हिरोनी हुन मन रहेछ र मातालाई, त्यो होइन। मलाई तपाईँहरूले माया गरिदिनु भएको छ, त्यो नै सबैभन्दा ठुलो नायिका भन्न चाहेँ मैले। त्यही नै होइन त, मेरो स्पष्ट सविता आचार्य हेर्नु भएको छ, त्यो नै म आफूलाई लाग्छ। फिल्म खेल्नु पर्दैन। अर्को कुरा के छ भने सबैभन्दा पहिलो कुरो त आत्मा सफा हुनुपर्छ। आत्मा शुद्धि भयो भने हामीले धेरै काम गर्न सक्छौँ। यो लाइट छ र हामी कुरा गर्दैछौँ, मेरो अनुहार देख्दै हुनुहुन्छ तपाईँले। अन्धकारमा हामी केही गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो आत्मा नै अशुद्धि छ भने नि बाबु केही गर्न सकिँदैन। त्यस कारणले सकारात्मक सोचले हामी अगाडि बढौँ। बारम्बार भन्ने गरेको छु मैले, आगो त बालियो, तर आगो बाल्नुभन्दा अगाडि केले आगो बल्छ भन्ने कुरै बुद्धि छैन। दाउरा मात्रै ठिक पार्यो भने हुँदैन। र मानिसको जिन्दगी कस्तो छ भन्नुहुन्छ भने अहिले अरूले गरेको रिसडाह गर्न एकदम हतार हुन्छ। मान्छे मरो भने रिप लेख्न झन् हतार हुन्छ। रिप लेख्ने होइन कहिल्यै पनि। मैले जीवनमा रिप लेखेको याद छैन मलाई। अब हेर्नु न, मान्छे बाँचुन्जेल उसको बयान गर्ने हो, उसले गरेको कामप्रति सम्मान र रेस्पेक्ट गर्ने हो नि त, होइन? तर मानिसहरू त्यो अवस्थामा छन् कि मर्यो, बिरामी भयो,
गाह्रो पर्यो भने मात्रै उसलाई ओहो यस्तो भएछ भन्ने छ। त्यस कारणले यो पनि बुझिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जसले राम्रो काम कर्म गरेको छ त्यसलाई सम्मान र रेस्पेक्ट गरौँ, कसैलाई पनि गाली नगरौँ। चाहे प्रधानमन्त्री, चाहे राजा, राष्ट्रपति, न्यायाधीश, प्रधान न्यायाधीश, सम्पूर्णले उहाँ हुनु पनि कम्ती सानो कुरो होइन, त्यसै हुने कुरो पनि भएन। सबैको रेस्पेक्ट गरौँ। हामी जनता सबै बराबरी हौँ। जनता जनार्दन अघि भनिसकेँ मैले। जनताले चाहे जे हुन्छ, पाइलट बनी जनता, गाडी कुदाउने बनी जनता, नेता बनी जनता, प्रधानमन्त्री बनी जनता, राष्ट्रपति बनी, राजा बनी जनता, यो देश हाँके जनताले, अनि जनता सडकमा आउने जनता, हामी सबै हौँ नि त होइन। हामी त के गरेका छैनौँ, विदेश पुग्यो जनता, यहाँ करोड कमाउने जनता हो कि होइन। त्यस कारणले गर्दा जनताको महत्त्व जनता भए। तर यहाँ त होला होइन त, भ्रष्टाचार भन्ने कुनै किराले गरेका छैन, मान्छेले हो यो। जब अधिकृत पोस्टबाट हुँदै गयो भ्रष्टाचार बढ्दै जाँदो रहेछ बाबु। सामान्यलाई थाहा छैन, बिचरा दुःख गरेछ। अझ माथिल्लो पोस्टले हेपेर पेलेर भन्नुहुन्छ भने यो विभिन्न यो चाहिँ मन्त्रालयमा यस्ता खालका केसहरू मैले सुन्छु। यहाँ मलाई सेयर गर्छन् क्या धेरैजनाले, हेपेसी छ क्या यो माथिल्लो मन्त्रीसँग चाहिँ हिमचिम हुँदो रहेछ। अनि आफ्ना चाहिँ कार्यकर्ताहरू, आफ्ना चाहिँ स्टाफहरूलाई गाली गलौज गर्ने, मुखमा जे आयो त्यही बोल्ने, अथवा हातपात गर्नुपर्छ भने गर्ने, अथवा उसलाई सरुवा गराइदिनुपर्छ भने गर्ने, आफू कुर्सीमा के भन्छ उफरकोटी हाँकेर बस्ने। ल हेर्नु हजुर, हेरो पल्टिने। आखिर जनताकै स्यालेरी, जनताले तिरेको करले बाँचेका छन्, जनताको करले उनीहरूलाई नाम चलेको छ, कसैले होइन नि। त्यस कारणले गर्दा चिनौँ, जानौँ, भ्रष्टाचारीलाई 1 2 3 छोड्नु हुँदैन। यो चिसो जाडोमा अबर परो बाटामा भेट भए पत्रकारहरू बोल्न पाएँ, केही कुरा बिन्ती जाहेर गर्न पाएँ। राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। राम्रो लागे पनि ओके छ, नराम्रो लागे पनि ठिकै छ। कसैलाई गाली गलौज बेइज्जत गरेको छैन मैले। देशमा जे हुन्छ त्यो भन्दैछु। अब ठुल्ठुलो आन्दोलन हुँदैछ है, हुनेवाला छ भनेर बोलेका कुरा हेर्दै जाउँ के हुन्छ, के कति मिल्छ। यो सालको अन्तिममा तपाईँहरूले मलाई फिडब्याक दिन सक्नुहुनेछ भन्दै फेरि पनि तपाईँहरूसँग अर्को चाहिँ वार्ता लिएर बोलौँला। अहिलेको लागि प्राविधिक क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद छ, र अर्को पत्रकार भाइ दीप मगर गुरुङलाई पनि झन् धेरै धन्यवाद छ। यो फलोस् कार्य सफलताको शुभकामना गोर्खा लाइभको भन्दै बिदा हुन्छु। नमस्कार।